मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले हात उठाउनु भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म रोस्टम प्रयोग गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरूले धेरै दिनदेखि प्रश्न सोध्न खोज्नु भएको रहेछ, त्यसको निम्ति समय दिन हजुरलाई अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले मान्य सदस्यहरूले लामो समयदेखि प्रश्न गर्न पाउनुपर्छ र प्रश्नको उत्तर सम्माननीय प्रधानमन्त्रीज्यूबाट सदनलाई दिनुपर्छ भन्ने मान्य सदस्यहरूको निरन्तरको मागलाई सम्बोधन गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूले आज नै आफूले प्रश्नको उत्तर दिन तयारी भएको कुरा रोस्टमबाट उद्घोष गरिसक्नु भएको हुनाले म दलगत रूपमा सबै दललाई एउटा एउटा प्रश्न सोध्नको लागि समय निर्धारण गर्छु। म हरेक दलले 2 मिनेटभित्र के भयो मान्य सदस्य, मेरो भनाइ सक्न बाँकी नै छ, म यहाँलाई समय दिन्छु। सबै दललाई म 2 मिनेटको समय उपलब्ध गराउँछु र 2 मिनेटभित्र आफ्नो दलको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गरिदिनको लागि म जानकारी गराउँछु। सर्वप्रथम विपक्षी दल नेपाली कांग्रेसलाई आफ्नो प्रश्न राख्न 2 मिनेटभित्र सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न राख्न समय दिन्छु। मान्य सदस्य युवराज दुलालले उठ्नु भएको थियो, के को लागि उठ्नु भयो? पहिला युवराज दुलालले एकदम छोटकरीमा आफ्नो कुरा भनिहाल्नुहोस्। माइक दिनुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, एकैछिन। सम्माननीय सभामुख महोदय, म फेरि आज एकपटक यो देशको संविधान र नियमावली मिचिएको यो दुःखद कुरा फेरि संसदलाई अवगत गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूबाट त्यो हुनु राष्ट्रको लागि धेरै नै दुःखद हो। सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो प्रतिनिधि सभा नियमावली 2079 को 56(1) मा प्रतिनिधि सभाका सदस्यहरूले सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न सोध्ने व्यवस्था छ र जस अन्तर्गत समूह विभाजन गरिन्छ 15-15 जनाको, र त्यो समूहले सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्नुभन्दा 3 दिन अगाडि नै लिखित रूपमा प्रश्न दिने र सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित भएको दिन 1 घण्टा त्यो प्रश्न उत्तर कार्यक्रम राख्ने प्रावधान भएकोले यो नियमावलीको नियम मिचिएको कुरा म दुःखका साथ दर्ज गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य ऐन महर 1 मिनेटभित्र आफ्नो कुरा भनिहाल्नु। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आउने कुरा र सदनलाई सम्बोधन गर्न चाहने विषयप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र सँगसँगै म एउटा मेरो नियमापत्ति दर्ज गर्न चाहन्छु। हामी संविधान र नियमावली भन्दा माथि कोही पनि छैनौँ। सभामुखज्यू पनि हुनुहुन्न, प्रधानमन्त्रीज्यू पनि हुनुहुन्न, हामी मान्य सदस्य पनि छैनौँ। र प्रतिसभा नियमावली 2079 को नियम 56 को उपनियम 3-4 मा 1 देखि 5 सम्म प्रश्न व्यवस्था गरेको छ। प्रधानमन्त्रीज्यूसँगको प्रश्नोत्तरको सन्दर्भमा 3 दिन अगाडि प्रश्न दर्ज गर्ने र 15 वटा प्रश्न सोध्न सकिने र अनि प्रधानमन्त्रीले प्रश्न
को जवाफ दिनुपर्ने भन्ने कुरा बडो स्पष्टसँग व्याख्या गरेकोले यो सामान्य प्रधानमन्त्रीज्यूबाट यस्तो खालको नियम विपरीतको काम नहोस् र माननीय सदस्यहरूका लिखित प्रश्नहरू लिइयोस्। त्यो लिखित प्रश्नहरूको जवाफ दिने कुरामा सामान्य प्रधानमन्त्रीज्यूले यसमा ध्यान दियोस् भन्न चाहन्छु र यो मेरो नियम आपत्ति दर्ज गर्न चाहन्छु। मान्य सदस्यलाई मैले यहाँको दललाई समय दिइसकेको हुनाले बस्नुहोस्। मान्य सदस्यहरूले नियमावलीको 56 को विषयमा कुरा उठाइरहनु भएको छ। मान्य सदस्यहरूलाई म नियमावलीको 56 नियम 56 एकचोटि पुनः हेर्नको लागि पनि अनुरोध गर्छु र सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा उपस्थित भएर प्रश्नको उत्तर दिनुपर्छ भनेर विशेष गरी विपक्षी बेन्चका मान्य सदस्यहरूले निरन्तर कुरा राखिरहनु भएको र यहाँहरूले सोध्ने प्रश्न भनेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई नेपाल सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्ने नै होला। त्यो प्रश्न यहाँहरूसँग धेरै अगाडिदेखि प्रश्न सोध्न चाहनु भएको हुनाले त्यो प्रश्न तयारी नै होला। त्यसकारणले त्यो सामान्य प्रधानमन्त्रीज्यू रोस्टरमा उभिरहनु भएको छ र प्रश्नको उत्तर दिन तयारी हुनुभएको छ। त्यसकारणले हाम्रो नियमावलीले 3 दिन अगावै प्रश्न लिखित रूपमा सोध्नुपर्ने भनेर निर्धारण गरेको छैन। त्यसकारणले मान्य सदस्यहरूलाई यो ध्यान आकर्षण गराउन चाहन्छु र मान्य सदस्यहरू मैले मान्य सदस्यको दललाई समय दिइसकेको छु। त्यसकारणले बस्नुहोस्। कुन नियमावलीको कुन नियम आपत्ति हो मान्य सदस्य? मान्य सदस्य मलाई जानकारी छ। मान्य सदस्य बस्नुहोस्। मैले यहाँको दललाई समय दिइसकेको छु। हामी प्रश्न उत्तरतिर जाउँ। मान्य सदस्यहरूलाई मैले विपक्षी दल सर्वप्रथम विपक्षी दल नेपाली कांग्रेसलाई मैले 2 मिनेटको समय दिएको छु। मान्य सदस्यहरू, मैले फेरि मान्य सदस्यहरूलाई ध्यान आकर्षण गराएँ। हाम्रो नियमावलीको कुनै नियममा पनि 15 जनाले प्रश्न सोध्न पाउने भनेर लिखित रूपमा छैन। त्यसकारणले मान्य सदस्य इन्दिरा राणा मगर के होला? कुन नियमावलीको कुन नियम आपत्ति? होइन, क्लियर गर्नु परेन। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यहरूलाई मैले फेरि पनि भने मैले दलगत रूपमा समय निर्धारण गर्न खोजेको छु। नेपाली कांग्रेसको तर्फबाट मान्य सदस्य अर्जुन नरसिंह केसीले हात उठाउनु भएको छ। म उहाँलाई समय दिन्छु। 2 मिनेटभित्र सम्माननीय प्रधानमन्त्रीज्यूलाई नेपाल सरकारको तर्फबाट प्रश्न सोधिदिनु होला। सम्माननीय सभामुख महोदय, आज बडो नाटकीय ढङ्गले प्रधानमन्त्रीले प्रश्नोत्तरको निम्ति संसदमा आफै उभिएर जो